नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल युआर ग्यामरमा। सबैले एक सब्सक्राइब गर्नु। आज मैले लिएर आएको छु हजुरहरूलाई फ्यान्टेकको यो राम्रो गेमिङ हेडसेट रहेको छ। यसको मोडल चाहिँ Hg22 रहेको छ फ्युजन। यो चाहिँ नयाँ मोडल हो। यसको साउन्ड क्वालिटी चाहिँ मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन। यसैले मैले अनलाइन डराजबाट मगाएको। यसको 5,000 रुपियाँ परेको छ होइन। यसको राम्रो छ, वारेन्टी कार्डहरू यो बिल हो होइन। उहाँ 1 वर्षको वारेन्टी पनि छ यसमा होइन। राम्रो छ यस वारेन्टी। त्यसपछि यो अब यो हेरौँ कस्तो छ, यसको क्वालिटी कति राम्रो छ हेर्नु त। यो बक्सलाई यता राखौँ होइन। त्यसपछि लेट्स ओपन। अब यसको क्वालिटी हो हेर्दै कति राम्रो छ क्या। फ्यान्टेकको लोगो रहेको छ अगाडि, फ्लेक्सिबल छ। यसको माइक डिटेक्टेबल माइक पनि छ। यसको अब माइक चाहिएन भने तपाईँले निकाले नै हुन्छ, न त यो चाहिँ राम्रो नोइज क्यान्सलेसन माइक हो। राम्रो छ, राम्रो। यसको माइक क्वालिटी नै धेरै राम्रो छ। यसलाई एट्याच गरौँ। अब अलिक यो अप्ठ्यारो भयो, सुरुमा भएर होला, अलिक गाह्रो भयो, त्यही भएर। यसको वायर पनि धेरै राम्रो रहेको, त्यति चिन्दैन। यो चाहिँ युएसबी वाला रहेको। युएसबी वाला राम्रो छ, जहाँ जुनमा नि एट्याच गर्न मिल्छ। यसलाई मोबाइलमा नि एट्याच गर्न मिल्छ, अर्को लाएर होइन, ओटिजी केबल लाएर। यसको आरजिबी लाइट पनि राम्रो रहेको छ। अब एउटा गीत सुनौँ है त। राम्रो रहेको। साथीहरू लिन चाहनुहुन्छ भने दराजमा छ, फ्यान्टेकमा लगेर लिनु होला। सबैले साथीहरू एक लाइक, एक सब्सक्राइब हान्नु होला है मेरो च्यानलमा। यो अन अफ, यो माइक अन अफ पनि रहेको छ। तपाईँलाई चाहिएन भने, बोल्दा कोही आउनुभयो भने यो अफ गर्न नि मिलेको। यसको आरजिबी लाइट फ्लेक्सिबल छ। तपाईँको लगभग दिनमा 10-12 घन्टासम्म यो हेडसेटलाई पनि खासै असर नगर्ने रहेछ। मैले लाएर चेक गरिराखेको थिएँ, राम्रो छ यो। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल युआर ग्यामरमा। सबैले एक सब्सक्राइब गर्नु। आज मैले लिएर आएको छु हजुरहरूलाई